ओम शांति। ओम शांति। आज 2077 साल भाद्र 15 गते सोमबार 31 अगस्त 2020 बाबाको साकार मुरली छ। मुरलीको सारमा बाबाले बताउनु भएको छ, मिठे बच्चे बाबासँग इमानदार रहने गर। बाबासँग इमानदार रहने गर, आफ्नो सच्चा सच्चा चाट राख। के गर भन्नुभयो बाबाले? सच्चा सच्चा चाट राख। कसैलाई पनि दुःख नदेऊ। एक बाबाको श्रेष्ठ मतमा चलिराख। कसैलाई पनि दुःख नदेऊ, एक बाबाको श्रेष्ठ मतमा चलिराख। मिठे बच्चे बाबासँग इमानदार रहने गर, आफ्नो सच्चा सच्चा चाट राख। कसैलाई पनि दुःख नदेऊ, एक बाबाको श्रेष्ठ मतमा चलिराख। प्रश्नमा बाबाले सोध्नुभएको छ, जो पुरा 84 जन्म लिन्छन् उनीहरूको पुरुषार्थ कस्तो हुन्छ? बच्चाहरू जो छन् उनीहरूमा पनि बाबाले भन्नुहुन्छ सबैले त 84 जन्म लिँदैनन्, हैन होला। त्यही भएर जसले 84 जन्म लिन्छन् उनीहरूले कुन पुरुषार्थ गर्छन् या उनीहरूको पुरुषार्थ कस्तो हुन्छ? हजुर हजुर हर्षित मुख अरू
श्रीमतको पालना गर्छन्। अरू एक रस अवस्था हुन्छ। उत्तरमा बाबाले भन्नुभएको छ आज उनीहरूको विशेष पुरुषार्थ नरबाट नारायण बन्ने हुन्छ। के बन्ने हुन्छ? नरबाट लक्ष्मी बन्ने। नरबाट नारायण बन्ने, नारीबाट आफ्ना कर्म इन्द्रियहरूमाथि पुरा नियन्त्रण हुन्छ। नरबाट नारायण त बन्ने, तर नरबाट नारायण बन्नको लागि के गर्नुपर्छ त्यो पुरुषार्थको कुरो हो। लक्ष्य त नरबाट नारायण बन्ने, तर पुरुषार्थ के छ? आफ्ना कर्म इन्द्रियहरूमाथि पुरा नियन्त्रण हुन्छ। उनीहरूको दृष्टि विकारी हुँदैन। आफ्ना कर्म इन्द्रियहरूमाथि पुरा नियन्त्रण हुन्छ। उनीहरूको दृष्टि विकारी हुँदैन। यदि अहिलेसम्म पनि कसैलाई देख्दा विकारी ख्याल आउँछ, यदि अहिलेसम्म पनि कसैलाई देख्दा विकारी ख्याल आउँछ, विकारी दृष्टि जान्छ भने के सम्झन पर्यो? सम्झ पुरा 84 जन्म लिने आत्मा होइन। 84 जन्म लिने जो आत्माहरू हुन्छन् उनीहरूको पुरुषार्थ कस्तो हुन्छ भनेर बाबाले आज सोध्नुभयो र उत्तरमा भन्नुभयो उनीहरूको विशेष पुरुषार्थ नरबाट नारायण बन्ने हुन्छ। आफ्ना कर्म इन्द्रियहरूमाथि पुरा नियन्त्रण हुन्छ। उनीहरूको दृष्टि विकारी हुँदैन। यदि अहिलेसम्म पनि कसैलाई देख्दा विकारी ख्याल आउँछ, विकारी दृष्टि जान्छ भने सम्झ पुरा 84 जन्म लिने आत्मा होइन। गीत छ, इस पाप की दुनिया से कहीं और ले चल। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूलाई थाहा छ, के थाहा छ? यो दुनिया पापको हो, यो पापको दुनिया हो। पुण्यको दुनियाँलाई पनि मानिसहरूले जानेका छन्। त्यही भएर त लैजाऊ कतै भन्छन्, यो पापको दुनिया हो, कतै पुण्यको दुनिया होला, लैजाऊ भन्छन्। पक्कै पनि केही न केही त छ नि विश्वास। मुक्ति र जीवन मुक्ति पुण्यको दुनियाँलाई भनिन्छ। त्यहाँ पाप हुँदैन। पाप हुन्छ दुखधाम रावण राज्यमा। दुख दिने रावणलाई पनि देखेका छौ। दुख दिने रावणलाई पनि देखेका छौ भन्नु बाबाले। देख्नु भएको छ? कसले देख्नु भएको छ रावणलाई? हजुर, रावणलाई देख्नु भएको छ? पुतला देख्नु भएको छ, रावणलाई त देख्नु भएन। रावण कुनै चिज होइन, फेरि पनि पुतला जलाउँछन्। बच्चाहरूले जानेका छन् हामी यतिखेर रावण राज्यमा छौँ। यतिखेर हामी रावण राज्यमा छौँ? छैनौँ हामी रावण राज्यमा? कहाँ राम राज्यमा पुग्यौँ? कहाँ छौँ त? हजुर, बिचमा। ल हेर्नुहोस् बाबाले के भन्नुहुन्छ। रावण यतिखेर हामी रावण राज्यमा छौँ, तर छेउ लागेका छौँ। बिचमा छैनौँ, छेउ लागेका छौँ।
सबैलाई हेरिरहेछौँ, सबै चाहिँ डुब्लीमा हेरिरहेछौँ, हामी डुबिरहेका थियौँ, अब डुबेको छेउ लागेका छौँ हामी अब, होइन? हामी अहिले पुरुषोत्तम सङ्गम युगमा छौँ, छेउ लागेका छौँ, पुरुषोत्तम सङ्गम युगमा छौँ। बच्चाहरू यहाँ आउँछन् भने बुद्धिमा हुन्छ हामी बाबाको पासमा जान्छौँ, जसले हामीलाई मनुष्यबाट देवता बनाउनुहुन्छ। कुन बाबाको पासमा जान्छौँ हामी? जसले हामीलाई मनुष्यबाट देवता बनाउनुहुन्छ, सुखधामको मालिक बनाउनुहुन्छ। सुखधामको मालिक बनाउने ब्रह्मा होइनन्, कुनै पनि देहधारी होइन, उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ नै शिव बाबा, जसको देह छैन। देह तिम्रो पनि थिएन, तर तिमी फेरि देह लिएर जन्म मरणमा आउँछौ। त्यसैले तिमी सम्झन्छौ हामी बेहदको बाबाको पासमा जान्छौ। उहाँले हामीलाई श्रेष्ठ मत दिनुहुन्छ। तिमीले यस्तो पुरुषार्थ गर्नाले स्वर्गको मालिक बन्छौ भनेर बाबाले हामीलाई गाइड गर्नुहुन्छ, मार्गदर्शन गर्नुहुन्छ, सिकाउनुहुन्छ। स्वर्गलाई त सबैले याद गर्छन्, सम्झन्छन् नयाँ दुनियाँ अवश्य छ, त्यसलाई स्थापना गर्ने पनि अवश्य कोही छ। नर्कलाई पनि कसैले स्थापना गर्छ? आफै हुन्छ। तर कोही आउँछ तब त सुरुवात गर्छ नर्कको, होइन? आफै हुन्छ नर्क। तिम्रो सुखधामको पाठ कहिले पुरा हुन्छ त्यो पनि तिमीले जानेका छौ। फेरि रावण राज्यमा तिमी दुखी हुन पुग्छौ। यतिखेर यो हो दुखधाम। चाहे जतिसुकै करोडपति पदमपति छन्, तर पतित दुनियाँ त अवश्य भनिन्छ नि। जतिसुकै करोडपति पदमपति, होइन, रिचेस्ट अफ द वर्ल्ड होलान्, होइन, विश्व सुन्दरी होलान्, होइन, तर के भनिन्छ? के भनिन्छ? दुनियाँ पतित दुनियाँ त भनिन्छ नि। यो कङ्गाल दुनियाँ, दुखी दुनियाँ हो। चाहे जतिसुकै ठुल्ठुला घरहरू छन्, सुखका सबै साधन छन्, तैपनि भनिन्छ पतित पुरानो दुनियाँ। विषय वैतरणी नदीमा गोता खाइरहन्छन्, यो पनि बुझ्दैनन् विकारमा जानु पाप हो। भन्छन् यो बिना सृष्टि कसै। बोलाउँछन् पनि हे भगवान, हे पतित पावन, आएर यस पतित दुनियाँलाई पावन बनाउनुहोस्, होइन? आत्माले भन्छ शरीरद्वारा, यो पतित दुनियाँ आफूले पतित बनाउने अनि बोलाउने, आएर यसलाई पावन बनाइदिनुहोस् भनेर बोलाउने। कसले गर्छ? कसले भन्छ त्यस्तो? आत्माले भन्छ शरीरद्वारा। भगवान, हे भगवान, पतित पावन आएर यस पतित दुनियाँलाई पावन बनाउनुहोस्, आत्माले भन्छ शरीरद्वारा। पतित बनेको छ तब त पुकार्छन्। स्वर्गमा एकजना पनि पतित हुँदैन। तिमी बच्चाहरूलाई थाहा छ, सङ्गमयुगमा जो राम्रा पुरुषार्थी छन् उनीहरूले नै सम्झन्छन्। के सम्झन्छन्? सङ्गमयुगमा जो राम्रा पुरुषार्थी छन् उनीहरूले नै सम्झन्छन्। हामीले 84 जन्म लियौँ, फेरि हामी यी लक्ष्मीनारायणको साथमा नै सतयुगमा राज्य गर्छौँ। 84 जन्म एउटाले मात्रै लिएको होइन, राजाको साथमा प्रजा पनि बन्नुपर्छ। तिमी ब्राह्मणहरूमा पनि नम्बरवार छन्, कोही राजा रानी बन्छन्, कोही प्रजा। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अहिले नै तिमीले दैवी गुण धारण गर्नु छ। यी आँखा क्रिमिनल छन्, कसैलाई देख्दा विकारको दृष्टि जान्छ भने, हजुर, कसैलाई देख्दा विकारको दृष्टि जान्छ भने उनीहरूको 84 जन्म हुँदैन। उनीहरू नरबाट नारायण बन्न सक्दैन। जब यी आँखामाथि विजय पाउँछौ तब कर्मातीत अवस्था हुन्छ।
सारा कुरा आँखामा भर पर्छ, आँखाले नै धोका दिन्छ। आत्माले यी आँखा रूपी झ्यालहरूबाट देख्छ। यिनमा त डबल आत्मा छन्। बाबाले पनि यी झ्यालहरूबाट देखिरहनु भएको छ। मेरो दृष्टि आत्मामा जान्छ भन्नुहुन्छ बाबाले। के भन्नुहुन्छ? मेरो दृष्टि आत्मामा जान्छ, हैन? यो सबैको आकार छ नि, शारीरिक आकार, त्योमा जान्न अरे, सबैको आत्मामा मात्रै जान्छ भन्नुहुन्छ बाबाले। बाबाले आत्मालाई नै सम्झाउनुहुन्छ, भन्नुहुन्छ मैले पनि शरीर लिएको छु त्यसैले बोल्न सक्छु। अहिले शरीर लिएको छु भन्नुहुन्छ बाबाले, त्यसैले बोल्न सक्छु। तिमीले जानेका छौ बाबाले हामीलाई सुखको दुनियाँमा लैजानुहुन्छ। यो हो रावण राज्य। तिमी यस पतित दुनियाँबाट छेउ लागेका छौ। कोही धेरै अगाडि बढे, कोही पछि हटे। हरेकले भन्छन् पनि पार लगाउनुहोस्। अब पार त जान्छौँ सतयुगमा, तर त्यहाँ उच्च पद पाउनु छ भने पवित्र रहनुपर्छ, मेहनत गर्नुपर्छ। मुख्य कुरा बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ। यो हो पहिलो विषय। के हो? यो पहिलो विषय। बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ। यो हो पहिलो विषय। तिमीले अहिले जानेका छौ हामी आत्मा कलाकार हौँ। बाबाले के भन्नु आज? कलाकार भन्नु आत्मालाई। सबैभन्दा पहिला हामी सुखधाममा आयौँ कलाकार, फेरि अब दुखधाममा आएका छौँ। अब बाबा फेरि सुखधाममा लैजान आउनुभएको छ। भन्नुहुन्छ मलाई याद गर अनि पवित्र बन। कसैलाई पनि दुःख नदेऊ। अरूलाई धेरै दुःख दिइरहन्छन्। कसरी दुःख दिन्छन्? बाबाले हुन्छ कसैलाई पनि दुःख नदेऊ। दुःख दिन्छन् अरे, कसरी दिन्छन् दुःख? हजुर, लडाइँ झगडा गर्छन्। बाबाले भन्नुहुन्छ कसैमा कामको भूत आयो, कसैमा क्रोध आयो, हात चलायो। बाबा भन्नुहुन्छ दुःख दिने त पाप आत्मा हो। ऊ पुण्य आत्मा कसरी भन्छ? क्रोध आयो, हात चलायो भने ऊ पुण्य आत्मा कसरी भन्छ? अहिलेसम्म पाप गरिरहन्छन्। अब बाबाले भन्नुहुन्छ यिनले त नाम बदनाम गर्छन्। सबैले के भन्छन्? भन्छन् हामीलाई भगवानले पढाउनुहुन्छ, हामी मनुष्यबाट देवता विश्वको मालिक बन्छौँ। उनले फेरि यस्तो काम कसरी गर्न सक्छन्? त्यसैले बाबा भन्नुहुन्छ सधैँ राति आफूलाई हेर। कतिखेर हेर्ने? राति 10 बजे आराम गर्नुभन्दा पहिला 9 बजे 9 देखि 10 आफूलाई हेर्ने। त्योभन्दा पहिले सुत्यो भने के हुन्छ? त्यो जेस राति भन्नाले बाबा आराम विश्राम गर्नुभन्दा पहिला के गर्ने? आफूलाई चेक गर्ने। सधैँ राति आफूलाई हेर। यदि सपुत बच्चा हो भने चार्ट पठाऊ। कसैले चार्ट त लेख्छन् तर साथमा यो लेख्दैनन्। के लेख्दैनन् होला? अरूले दुःख दिएको, अरूले गरेको त लेख्छन्। मैले फलानालाई दुःख दिएँ, यो भुल गरेँ भने लेख्दैनन् अरे। याद गर्दै रहन् र उल्टो कर्म गर्दै रहन्, यो पनि ठिक भएन। उल्टो कर्म तब गर्छन्, उल्टो कर्म कति गरेर गर्छन् आत्माहरूले? जब देह अभिमानमा आउँछन्, देह अभिमानी बन्छन्। यो चक्र कसरी घुम्छ? यो त धेरै सहज छ। एक दिनमा पनि टिचर बन्न सक्छन्। बाबाले तिमीलाई 84 को रहस्य सम्झाउनुहुन्छ। निश्चय हुन पर्यो एक दिनमा पनि टिचर बन्न सक्छन् भन्नु बाबाले। बाबाले तिमीलाई 84 को रहस्य सम्झाउनुहुन्छ, पढाउनुहुन्छ। फेरि गएर त्यसमा मनन गर, हामीले 84 जन्म कसरी दियौँ। बाबाले जे भन्नुभयो त्यसमा फेरि गएर मनन गर्नु पर्यो, चिन्तन गर्नु पर्यो। कसैले सिकाउने टिचरले भन्दा पनि बढी दैवी गुण धारणा गर्न सक्छन्।
बाबाले सिद्ध गरेर बताउन सक्नुहुन्छ, देखाउँछन्। बाबा हाम्रो चार्ट हेर्नुहोस्, मैले अलिकति पनि कसैलाई दुःख दिएको छैन। बाबा भन्नुहुन्छ यो बच्चा त साह्रै मिठो छ, राम्रो सुगन्ध फैलाइरहेको छ, कसैले राम्रो क्रियाकलाप गर्यो, राम्रो सुध्रियो होइन, सबैसँग राम्रो व्यवहार गर्यो, आफ्नो चरित्र सुधार्यो भने के हुन्छ, त्यो त मिठो बन्यो, त्यसले त सुगन्ध फैलाउनु। ओहो यो त ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा गएर साह्रै सुध्रियो भन्छ भन्दैन। अनि ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको नाम चाहिँ बाला गरे, होइन, बाबाको नाम बाला भयो होइन। टिचर बन्नु त सेकेन्डको काम हो। टिचर भन्दा पनि स्टुडेन्ट यादको यात्रामा अगाडि जान सक्छन्, त्यसैले टिचर भन्दा पनि उच्च पद पाउँछन्। बाबाले त सोध्नुहुन्छ कसैलाई पढाउँछौ, पढाउँछौ, गेटमा बसेर बाटा हिँड्नेलाई बोलाएर पढाउँछौ भन्नुहुन्छ बाबाले। सधैँ शिवको मन्दिरमा गएर पढाऊ। शिव बाबाले कसरी, शिवलाई त पूजा गर्छौ, तर शिव बाबाले कसरी आएर स्वर्गको स्थापना गर्नुहुन्छ त्यो तिनीहरूलाई बताउनु परेन। जसले शिव बाबाको पूजा गरिरहेछ जिन्दगीभरि, उनीहरूलाई शिव बाबाले के गर्नुहुन्छ भन्ने कुरो थाहा दिनु परेन। थाहा पाएकाले दिएन भने दोष कसको? शिव बाबाले कसरी आएर स्वर्गको स्थापना गर्नुहुन्छ, स्वर्गको मालिक बनाउनुहुन्छ, सम्झाउन धेरै सहज छ। बाबालाई चार्ट पठाउँछन्, बाबा मेरो अवस्था यस्तो छ। बाबाले सोध्नुहुन्छ प्यारा बच्चाहरू कुनै विकर्म त गर्दैनौ? भिखारी आँखाले उल्टो सुल्टो कर्म त गराउँदैन? आफ्नो चालचलन चरित्र हेर्नुपर्छ, आफ्नो चालचलन चरित्र हेर्नुपर्छ। चालचलनको सारा कुरा आँखामा निर्भर छ। ल हेर्नुहोस् है, चालचलनको सारा कुरा आँखामा निर्भर छ। आँखाले के हेरिरहेछ त्यही अनुसारको त चालचलन होला होइन। अब आत्मा देख्न सक्यो भने चालचलन फेरि आत्मिक भइहाल्छ, त्यही अनुसारको शिष्ट रोयल हुन्छ, रुहानी हुन्छ, रुहानियतको हुन्छ। फेरि अब आँखामा फेरि अरू कुरो छ भने फेरि त्यही अनुसारले चालचलन बन्छ। देह अभिमानी छ भने फेरि क्रोध आउला होइन, कामको भूत आउला। आँखाले अनेक प्रकारले धोका दिन्छ। थोरै पनि नसोधी कुनै चिज उठाएर खायो। ल यहाँ लोभको पनि कुरा आउनु लाग्यो। कुनै चिज हेर्नुहोस् है, कुनै चिज नसोधिकन थोरै पनि उठाएर खायो भने त्यो पनि पाप हुन्छ। किनकि बिना अनुमति उठाए नि, अनुमति त चाहियो नि, बिना अनुमति उठाएपछि पाप भयो। यहाँ नियम धेरै छन्, बाबाले भन्छ यहाँ नियम धेरै छन्। शिव बाबाको यज्ञ हो नि, निमित्त जो छ उसलाई नसोधी कुनै चिज खान सक्दैन। एउटाले खायो भने अरूले पनि त्यस्तै गर्न थाल्छन्। वास्तवमा यहाँ कुनै चिज चाबी लगाएर राख्ने आवश्यकता छैन, किनभने सबैले कसैले नसोधी खाँदैन होइन, नियम छ। नसोधी कसैले कुनै चिज उठाउँदैन, प्रयोग गर्दैन भनेपछि यहाँ कुनै चिजमा चाबी लगाएर राख्ने जरुरी छ त? सङ्गीता बहिनी छैन। नियमले भन्छ यस घरभित्र किचनको सामान्य कुनै पनि अपवित्र आउनु हुँदैन। बाहिर त अपवित्र पवित्रको सवाल नै हुँदैन। तर पतित त आफूलाई भन्छन् नि, आफूलाई पतित त भन्छन्, किनभने पावनलाई बोलाउँछन्, ल याउ भन्छन्। तर पतित त आफूलाई भन्छन् नि, सबै पतित छन्। कसैले पनि वल्लभाचारी अथवा शङ्कराचार्यलाई हात लगाउन सक्दैनन्। शङ्कराचार्यहरू जुन छन् तिनीलाई छुन पनि मिल्दैन अरे, छुन पनि सक्दैन, किनकि उनीहरूले सम्झन्छन् हामी पावन, यिनीहरू पतित हुन्। शङ्कराचार्यहरूले आफूलाई छुन दिँदैनन्। के भन्दा उनीहरूले आफूलाई पावन सम्झिन्छन् र अरू चाहिँ सबै पतित छन् भन्ने सम्झिन्छन्। यहाँ सबैको शरीर पतित छ, तैपनि पुरुषार्थ अनुसार विकारको सन्यास गर्छन्। पतित शरीर त सबैको पतितै हो, तैपनि फेरि पुरुषार्थ अनुसार विकारको सन्यास उनीहरूले गरेका छन्, त्यही भएर आफूलाई पावन सम्झन्छन्। त्यसैले निर्विकारीको अगाडि विकारी मनुष्यले शिर झुकाउँछन्। सन्यासीहरूको अगाडि गएर शिर झुकाउँछन् नि, किनभने आफू विकारी छन्, त्यसले गर्दा निर्विकारीको अगाडि गएर शिर झुकाउँछन्। भन्छन् उहाँ धेरै स्वच्छ धर्मात्मा मनुष्य हुनुहुन्छ। सतयुगमा त अपवित्र हुँदैनन्, हो नै पवित्र दुनियाँ एकै किसिमका हुन्छन्। यहाँ कोही एकदम अपवित्र, कोही एकदम पवित्र हुँदैन। उहाँ
यहाँ त छ नि, कोही पवित्र निर्विकारी बनेका छन्, कोही विकारी छन्। त्यही भएर विकारीले चाहिँ निर्विकारीको अगाडि गएर शिर झुकाउँछन्। त सत्युगमा त त्यस्तो हुँदैन, सबै एकैनासै हुन्छन्। तिमीले यो सारा रहस्यलाई जानेका छौ, सुरुदेखि लिएर सृष्टिको आदि मध्य अन्त्यको रहस्य बुद्धिमा छैन? छ, बुद्धिमा रहनुपर्छ। हामीले सबै कुरा जानेका छौँ, बाँकी केही पनि जान्नुपर्ने रहँदैन। रचयिता बाबालाई जान्यौँ, सूक्ष्म होतनलाई जान्यौँ, भविष्य पदलाई जान्यौँ, जसको लागि नै पुरुषार्थ गर्छौँ। फेरि यदि चलन त्यस्तो भयो भने उच्च पद पाउन सक्दैनौँ। यो सबै कुरो जान्यौँ, जानेपछि त्यही अनुसारको पुरुषार्थ गर्नु। तर चलन फेरि नराम्रो भयो भने फेरि त्यो अनुसारको पद पाउन सक्दैनौ। कसैलाई दुःख दिन्छन्, विकारमा जान्छन् या खराब दृष्टि राख्छन् भने त्यो पनि पाप हो। दृष्टि बदलियोस्, यसैमा ठुलो मेहनत छ। दृष्टि बदलियोस्, यसैमा ठुलो मेहनत छ। दृष्टि धेरै राम्रो चाहिन्छ। आँखाले देख्छ, यसले क्रोध गर्छ अनि स्वयं पनि लड्न पुग्छ, हैन? शिव बाबामा अलिकति पनि प्यार छैन, याद नै गर्दैनन्। बलिहारी शिव बाबाको हो, बलिहारी गुरु आपकी, गोविन्द दियो बताए भन्ने थाहा छ नि? गुरु गोविन्द दोनों खड़े, किसको लागू पाए? बलिहारी गुरु आपकी, गोविन्द दियो बताए। बलिहारी वहाँ सद्गुरुको हो, जसले गोविन्द श्रीकृष्णको साक्षात्कार गराउनु भयो। गुरुद्वारा तिमी गोविन्द भन्छौ, साक्षात्कारले मुख मिठो हुँदैन। मीराको मुख मिठो भएर साक्षात्कार भयो एकछिन, साक्षात्कारबाट मुख मिठो हुन्न भन्नुहुन्छ बाबाले, एकैछिनलाई मात्रै हो क्या। मीराको मुख मिठो भएर वास्तवमा स्वर्ग त गएनन् नि, एकैछिनलाई खुसी त भइन्, तर स्वर्ग त गएनन्। त्यो हो भक्ति मार्ग, त्यसलाई स्वर्गको सुख भनिँदैन। गोविन्दलाई केवल देख्नु छैन, के गर्न छ? हजुर, गोविन्दलाई केवल देख्नु छैन, के गर्नु छ? बाबाले के भन्नुभयो? योभन्दा अगाडि भन्नुभयो बाबाले, 1-2 लाइन पहिला भन्नुभयो, गुरुद्वारा तिमी के भन्छौ? गुरुद्वारा तिमी गोविन्द भन्छौ। गोविन्दलाई केवल देख्नु छैन, के गर्नु छ? त्यस्तै बन्नु छ। तिमी यहाँ आएका हौ नै त्यस्तै बन्न, गोविन्द जस्तै बन्न। यो नसाइरहनुपर्छ, हामी उहाँको पासमा जान्छौँ, जसले हामीलाई यस्तो बनाउनुहुन्छ। त्यसैले बाबाले सबैलाई यो राय दिनुहुन्छ, चार्टमा पनि यो लेख, आँखाले धोका त दिएन, पाप त गरिन। आँखाले कुनै न कुनै कुरामा धोका अवश्य दिन्छ। आँखा बिल्कुल शीतल हुनुपर्छ। आफूलाई अशरीरी सम्झ। यो कर्मातीत अवस्था पछाडि हुन्छ, त्यो पनि तब जब बाबालाई चार्ट पठाउँछौ। हुन त धर्मराजको रजिस्टरमा सबै स्वतः जम्मा हुन्छ, तर पनि बाबा साकारमा आएकाले साकारलाई थाहा हुनुपर्छ अनि सावधान गर्नुहुन्छ। दृष्टि विकारी अथवा देह अभिमानी हुन्छ भने उसले वायुमण्डललाई अशुद्ध पार्छ। यहाँ बस्दा पनि बुद्धियोग बाहिर जान्छ, मायाले धेरै धोका दिन्छ। मन धेरै तुफानी छ, कति मेहनत गर्नुपर्छ यस्तो बन्नको लागि। बाबाको पासमा आउँछन्, बाबाले आत्मालाई ज्ञानको श्रृङ्गार गराउनुहुन्छ। त्यही भएर त भनिन्छ नि, हाम्रो ईश्वरीय विश्वविद्यालय के हो? एउटा ब्युटी पार्लर पनि हो। बाबाले यहाँ के गर्नुहुन्छ? सबै आत्माहरूलाई ज्ञानको श्रृङ्गार गराउनुहुन्छ। सम्झन्छौँ हामी आत्माहरू ज्ञानबाट पवित्र बन्छौँ, फेरि शरीर पनि पवित्र मिल्छ। आत्मा र शरीर दुवै सतयुगमा पवित्र हुन्छन्, फेरि आधा कल्पपछि रावण राज्य सुरु हुन्छ। मनुष्यले भन्छन् भगवानले यस्तो किन गर्नुभयो? यो सुख र दुःखको खेल किन बनायो? सुखै सुख भयो हुन्थेन र? भन्दैन मान्छेले, यो दुःख किन ल्याएको होला? यो दुःख पाउने बित्तिकै दुःखलाई हरण गर भन्न थालिहाल्छन्, भक्ति गर्न थालिहाल्छन्। यो ड्रामा आदि अनादि बनेको छ। भगवानले केही गर्नुभएको कहाँ हो र? होइन, कर्म गर्यो, कर्मको फल भोग्यो, सिद्धिएपछि दुःख पाउनु पर्यो, फेरि दुःख पाएपछि फेरि पुरुषार्थ गर्नु पर्यो, कमाउनु पर्यो, कमाएपछि फेरि सुख पाइन्छ। यो त अनादि ड्रामा बनेको छ। यो भगवानले गरेको कहाँ हो र? सतयुगमा हुन्छ नै एक देवी देवता धर्म। कोहीले भन्छन् यस्तो भगवानलाई हामीले याद नै किन गर्ने?
जसले सुख ल्याउँछ फेरि दुःख पनि दिन्छ हैन। दुःख पनि ल्याउँछ भने त्यो भगवानलाई किन गर्ने भन्छन् अरे कसैले। तर तिम्रो अरू धर्मसँग कुनै सम्बन्ध छैन। जो काँडा बनेका छन् उनीहरू नै आएर फुल भन्छन्। मनुष्यले भन्छन् के भगवानले केवल तिमीहरूलाई मात्र स्वर्गमा लैजानुहुन्छ भन्छन् अरे। हामी मान्दैनौँ। के भगवानका पनि दुईटा आँखा छन् र पक्षपात गर्छन् र भगवानले गर्छन्? फेरि किन त कोही स्वर्गमा जाने कोही नजाने हो। तर यो त ड्रामा बनेको छ हैन। सबै स्वर्गमा आयो भने फेरि अनेक धर्मको पाठ कसरी चल्छ? स्वर्गमा यदि करोडौँ हुँदैनन्, पहिलो मुख्य कुरा भगवान को हुनुहुन्छ उहाँलाई त बुझुन्। पहिला त्यति त बुझ्नु पर्यो। त्यो बुझ्यो भने पनि फेरि समयमा आफ्नो धर्ममा आउन पाइयो। त्यति पनि बुझेन भने त फेरि अधर्मी भइहाल्यो। फेरि भगवानलाई बुझेर भगवानले बताएको मार्गदर्शनमा चलेर पवित्र बनेर पावन बन्यो भने बल्ल स्वर्गमा जान पाइयो। यो नबुझेसम्म अनेक प्रश्न सोधि नै रहन्छन्। आफूलाई आत्मा सम्झे भने भन्छन् यो कुरा त ठिकै हो हैन भन्छन् नि, यो त ठिकै हो भन्छन्। त्यहाँ प्रदर्शनमा सम्झाउँदाखेरि हामी पतितबाट पावन अवश्य बन्नु छ, याद गर्नु छ उहाँ एकलाई। सबै धर्ममा भगवानलाई याद गर्छन्। तिमी बच्चाहरूलाई अहिले यो ज्ञान मिलिरहेको छ। तिमीले बुझेका छौ यो सृष्टि चक्र कसरी घुम्छ। तिमी बच्चाहरूलाई अहिले यो ज्ञान मिलिरहेको छ। तिमीले बुझेका छौ यो सृष्टि चक्र कसरी घुम्छ। तिमीले प्रदर्शनीमा पनि कति सम्झाउँछौ, निस्किन्छन् बिल्कुल थोरै। तर यसको अर्थ यो होइन अब गर्नु पर्दैन। प्रदर्शनी गर्यो मान्छे आत्माहरू आउँदै आएर निस्किँदैनन्, त्यसको अर्थ यो होइन कि गर्न पर्दैन। ड्रामामा थियो गर्यौ, कहीँ प्रदर्शनीबाट निस्किन्छन् पनि, कहीँबाट निस्किँदैनन्, पछि गएर आउँछन्। उच्च पद पाउने पुरुषार्थ गर्नेछन्। कसैलाई कम पद पाउनु छ भने त्यति पुरुषार्थ गर्दैनन्। बाबाले बच्चाहरूलाई फेरि पनि सम्झाउनुहुन्छ कुनै विकर्म नगर। यो पनि नोट गर, मैले कसैलाई दुःख त दिइनँ, कसैसँग लडाइँ झगडा त गरिनँ, उल्टो सुल्टो त बोलिनँ, कुनै अकर्तव्य कार्य त गरिनँ, कुनै नमिठो शब्द त बोलिनँ। जाँच्ने अरे आफूलाई, चेक गर्ने। बाबा भन्नुहुन्छ जुन विकर्म गर्छौ त्यो लेख। यो त जानेका छौ द्वापर युगदेखि लिएर विकर्म गर्दा गर्दा, द्वापर युगदेखि लिएर जान्यौ, बाबाले भन्नुहुन्छ यो त जानेका छौ द्वापर युगदेखि लिएर विकर्म गर्दा गर्दा अहिले धेरै विकर्म बनेका छन्। ती सबैलाई अहिले के गर्न छ? नष्ट गर्न छ, पखाल्न छ, सिद्ध्याउन छ, जलाउन छ होइन। बाबालाई लेखेर दिन्छौ भने बोझ हल्का हुन्छ, त्यसबाट हल्का मुक्ति पाउनु छ होइन। लेख्छन् हामी अब लेख्छन् बाबाले हुन्छ हामीले कसैलाई दुःख दिँदैनौँ। बाबा भन्नुहुन्छ राम्रो चार्ट लिएर आयो भने हेर्छु होइन। सबै गल्ती गरेको चार्ट हेर्दा त फेरि बाबालाई पनि मजा आउँदैन होला होइन। बाबाले यस्ता राम्रा बच्चाहरूलाई बोलाउनु पनि हुन्छ। ठिकै छ, हेर्नु त सही। सपुत बच्चाहरूलाई बाबाले धेरै प्यार गर्नुहुन्छ। कसलाई गर्नुहुन्छ प्यार? बाबाले सपुत बच्चाहरूलाई। बाबाले जान्नुहुन्छ अहिले कोही पनि सम्पूर्ण बनेको छैन, अलिअलि गल्ती त हुन्छ भन्न ठान्नुहुन्छ बाबाले फेरि होइन। अहिले सम्पूर्ण कोही पनि बनेको छैन। बाबाले हरेकलाई देख्नुहुन्छ कसरी पुरुषार्थ गर्छन्, कुन तरिकाले गरिरहेछन्। अल्बेलापनले गरेका छन् कि छात्रबाट गर्दा गर्दै भुल भएको हो कि होइन, भुललाई दोहोऱ्याइरहेका छन् कि, त्यो कुराहरू बाबाले हेर्नुहुन्छ अरे। बच्चाहरूले चार्ट लेख्दैनन् भने अवश्य कुनै कमी छ जुन बाबासँग लुकाउँछन्। सच्चा इमान्दार बच्चा उसैलाई सम्झन्छु जसले चार्ट लेख्छन्। तर चार्ट लेख्न गाह्रो छ। अलि दिन लेख्न थाले फेरि छुटिहाल्छ। कहिले चार्ट लेख्नु भयो? 1 जना 2 जना 3 जना 4 जना 5 जना 6 जना लेखिराख्नु भएको छ नि। चार्ट लेख्नेलाई बधाई छ है। जुन बाबासँग लुकाउँछ। सच्चा इमान्दार बच्चा उसैलाई सम्झन्छु जसले चार्ट लेख्छन्। चार्टको साथमा फेरि चालचलन पनि राम्रो हुनुपर्छ।
अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई पनि याद प्यार गुड मर्निङ और नमस्ते बाबा नमस्ते। लाइभमा घर देश विदेशमा बसेर मुरली सुनिरहनुभएका सबै बाबाका बच्चाहरूलाई पनि याद प्यार गुड मर्निङ और नमस्ते। धारणाको लागि मुख्य सार। स्वयंको बोझ हल्का गर्नको लागि के गर्नु पर्ला? के बुझाउने? स्वयंको बोझ हल्का गर्नको लागि बाबालाई के बुझाउनु पर्ला? स्वयं बोझ हल्का गर्नको लागि जे जति विकर्म भएका छन् त्यो बाबालाई लेखेर दिनुपर्छ। के दिनुहुन्छ बाबालाई? स्वयंको बोझ हल्का गर्नको लागि जे जति विकर्महरू भएका छन् त्यो सबै लेखेर बाबालाई दिनुपर्छ। अब कसैलाई पनि हजुर अब कसैलाई पनि दुःख दिनु पर्छ पर्दैन? हुँदैन। अब कसैलाई पनि दुःख दिनु हुँदैन। सपुत बनेर रहनु छ। सपुत बनेर रहनु छ। दोस्रो पोइन्ट, आफ्नो दृष्टि धेरै राम्रो बनाउनु छ। आफ्नो दृष्टि धेरै राम्रो बनाउनु पर्छ। आँखाले धोका नदियोस्, आँखाले धोका नदियोस् यसको सम्हाल गर्नुपर्छ। आफ्नो चलन धेरै धेरै राम्रो राख्नुपर्छ। आफ्नो चलन धेरै धेरै राम्रो बनाउनुपर्छ। काम क्रोधको वशमा परेर कुनै विकर्म गर्नु हुँदैन। स्वयंको बोझ हल्का गर्नको लागि जे जति विकर्म भएका छन् त्यो बाबालाई लेखेर दिनुपर्छ। अब कसैलाई पनि दुःख दिनु हुँदैन। सपुत बनेर रहनुपर्छ। आफ्नो दृष्टि धेरै राम्रो बनाउनुपर्छ। आँखाले धोका नदियोस् यसको सम्हाल गर्नुपर्छ, लेखेर दिनुपर्छ। चलन धेरै धेरै राम्रो राख्नु छ। काम क्रोधको वशमा परेर कुनै विकर्म गर्नु हुँदैन। वरदान, बितेको कुरालाई चिन्तनमा नल्याएर फुल स्टप लगाउने तीव्र पुरुषार्थी भव। के गर्ने अरे? बितेको कुरालाई चिन्तनमा नल्याएर फुल स्टप लगाउने तीव्र पुरुषार्थी भव। विस्तार, अहिलेसम्म जे पनि भयो त्यसलाई फुल स्टप लगाऊ। अहिलेसम्म जे पनि भयो त्यसलाई के गर्ने? फुल स्टप लगाऊ। अब हिजो अस्तिको कुरा सम्झने होइन, न त आफ्ना कमी कमजोरीको सम्झने, न अरूको कमी कमजोरीको सम्झने। हिजो उसले के गर्यो, अस्ति उसले के गरी, यो कुराहरू बुझ्ने सम्झने होइन, याद गर्ने होइन। हिजोसम्म जे हो आजदेखि के गर्ने? पुरुषार्थ गर्ने। बितेको कुरालाई चिन्तनमा नल्याउनु यो नै तीव्र पुरुषार्थ हो। बितेको कुरालाई चिन्तनमा नल्याउनु यो नै तीव्र पुरुषार्थ हो।
यदि कसैले बितेको कुराको चिन्तन गर्छ भने यदि कसैले बितेको कुराको चिन्तन गर्छ भने के हुन्छ होला हजुर समय शक्ति संकल्प सबै खेर जान्छ संकल्प यदि कसैले बितेको कुराको चिन्तन गर्छ भने समय संकल्प शक्ति सबै खेर जान्छ अब वेस्ट गर्ने समय छैन अब खेर फाल्ने बेला होइन यो समय शक्ति र संकल्प खेर फाल्ने बेला होइन अब वेस्ट गर्ने समय छैन किनकि संगम युगको 2 घडी अर्थात् 2 सेकेन्ड पनि वेस्ट गर्यो भने अनेक वर्ष वेस्ट गरिदियो संगम युगको 2 सेकेन्ड पनि वेस्ट गर्यो भने अनेक वर्ष वेस्ट गरिदियो त्यसैले समयको महत्त्वलाई जानेर अब वेस्ट गर्ने समय छैन किनकि संगम युगको 2 घडी अर्थात् 2 सेकेन्ड पनि वेस्ट गर्यो भने अनेक वर्ष वेस्ट गरिदियो त्यसैले समयको महत्त्वलाई जानेर अब बितेको कुरालाई फुल स्टप लगाऊ समयको महत्त्वलाई जानेर अब बितेको कुरालाई फुल स्टप लगाऊ फुल स्टप लगाउनु अर्थात् सर्व खजानाहरूबाट फुल बन्नु फुल सर्व खजानाहरूबाट फुल बन्नु भनेको सर्व खजानाहरूबाट भरिनु वरदानमा बाबाले आज हामीलाई भन्नुभएको छ बडा महत्त्वपूर्ण वरदान छ बितेको कुरालाई चिन्तनमा नल्याएर फुल स्टप लगाउने तीव्र पुरुषार्थी बाबा त बाबाले भन्नुभयो अहिलेसम्म जे पनि भयो त्यसलाई फुल स्टप लगाऊ बितेको कुरालाई चिन्तनमा नल्याउनु यो नै तीव्र पुरुषार्थ हो यदि कसैले बितेको कुराको चिन्तन गर्छ भने समय शक्ति र संकल्प सबै खेर फाल्छ अब वेस्ट गर्ने समय छैन किनकि संगमयुगको 2 घडी अर्थात् 2 सेकेन्ड पनि वेस्ट गर्यो भने के हुन्छ अनेक वर्ष वेस्ट गरिदियो त्यसैले समयको महत्त्वलाई जानेर अब बितेको कुरालाई फुल स्टप लगाऊ फुल स्टप लगाउनु अर्थात् सर्व खजानाहरूबाट फुल बन्नु स्लोगन जब हरेक संकल्प श्रेष्ठ हुन्छ जब हरेक संकल्प श्रेष्ठ हुन्छ तब के हुन्छ जब हरेक संकल्प श्रेष्ठ हुन्छ तब स्वयंको र विश्वको कल्याण हुन्छ जब हरेक संकल्प श्रेष्ठ हुन्छ तब स्वयंको र विश्वको कल्याण हुन्छ आज मुरलीको सारमा बाबाले के भन्नुभएको थियो मिठी बच्चे बाबासँग इमानदार रहने गर आफ्नो सच्चा चाट राख कसैलाई पनि दुःख नदेऊ बाबाको श्रेष्ठ मतमा चलिराख प्रश्न जो 84 जन्म लिन्छन् उनीहरूको पुरुषार्थ कस्तो हुन्छ उनीहरूको विशेष पुरुषार्थ नरबाट नारायण बन्ने हुन्छ अनि आफ्ना कर्मेन्द्रियमाथि पुरा नियन्त्रण हुन्छ अनि उनीहरूको दृष्टि विकारी हुँदैन यदि अहिलेसम्म पनि कसैलाई देख्दा विकारी ख्याल आउँछ विकारी दृष्टि जान्छ भने के सम्झन पर्यो 84 जन्म लिने आत्मा होइन ओम शान्ति
शुभ संकल्पों के दीप जलाएं, अपने अपने मन में। शुभ संकल्पों के दीप जलाएं, अपने अपने मन में। जग उजियारा होगा प्रेम से, सुख ही सुख कण कण में। शुभ संकल्पों के दीप जलाएं। परिवर्तन की है ये बेला, ये जग बदलने वाला। राजयोग का मार्ग यही है, सहज सरल निराला। दिव्यता की बन जाए मूरत, मंदिर से इस तन में। जग उजियारा होगा प्रेम से, सुख ही सुख कण कण में। शुभ संकल्पों के दीप जलाएं। सबको सुख तुम देते जाओ, मगन रहो प्रभु प्यार में। प्रेम की धारा बहाते जाओ। अब तुम इस संसार में प्यारे प्रभु को पहचानो तुम। बसा है हर धड़कन में, जग उजियारा होगा प्रेम से। सुख ही सुख कण कण में। शुभ संकल्पों के दीप जलाएं। जैसे बरसे गगन से बादल, ऐसा तेरा प्यार है। सहयोग योग है साधना, सुख का ये आधार है। अंतर की ज्योति है जगानी, अब हमको जन जन में। जग उजियारा होगा प्रेम से, सुख ही सुख कण कण में। शुभ संकल्पों के दीप जलाएं, अपने अपने मन में। जग उजियारा होगा प्रेम से, सुख ही सुख कण कण में। शुभ संकल्पों के दीप जलाएं, शुभ संकल्पों के दीप जलाएं, शुभ संकल्पों के दीप जलाएं।
शांति शांति ओम शांति शांति अंतर मन में ज्योति जगा लो होगा दूर अंधेरा शिव का कर लो ध्यान आ रहा पावन पुण्य सवेरा से आए अपने आप को जानो राजयोग के द्वारा अपना परम पिता पहचानो इसी राजपथ पर चलकर पालो अपना बसेरा तुम हो आत्मा तन से न्यारे परमात्मा को प्यारे दिव्य गुणों को धारण करके योगी बनो दुलारे ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा अंतर मन में ज्योति जगा